नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। कांग्रेस महाधिवेशनमा पदाधिकारी सहित केन्द्रीय समितिमा 55 जनाको उम्मेदवारी फिर्ता। सभापतिका दावेदार नेउपानेद्वारा उम्मेदवारी फिर्ता लिएर कोइरालालाई समर्थन। आज मतदान हुने। पुराना र नयाँ पुस्ता बीचको लडाईँले रुमलिएको नेपाली राजनीतिक प्रवृत्ति रामचन्द्र पौडेलका लागि बन्यो भारी। राजनीतिमा आउने र जाने क्रम सामान्य हुनुपर्ने भनाई। देशलाई कम्युनिस्टको शासनबाट मुक्त गराउनु पर्ने प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। पार्टी सभापतिमा आफ्नो विकल्प नभएको दावी। नेकपा एमाले गर्यो 45 सदस्यीय स्थायी कमिटी गठन। 7वटै प्रदेशका इन्चार्ज तोकिए। अध्यक्ष ओलीले छलफल नगरी नाम प्रस्ताव गरेको भन्दै नेताहरूको असन्तुष्टि। नेपाली कांग्रेसमा हैसियत र पहुँचवाला नेताहरूले आरक्षित कोटामा उम्मेदवारी दिँदा आरक्षणको स्वाभाविक हकदारहरू मर्कामा। समावेशिताको व्यवस्थामा सुधार गरिनुपर्ने विश्लेषण। अमेरिकाको केन्टुकी राज्यमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 100 पुग्यो। 100 भन्दा बढी उद्योगमा असर, विद्युत तथा पानी सेवा प्रभावित। र टिलमेन्सको 2 गोलसँगै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीको सहज जित। सिटीसँग न्युक्यासल युनाइटेड 4-0 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। केन्द्रीय निर्वाचन समितिका अनुसार बिहान 8 बजेदेखि मतदान सुरु हुन लागेको हो। आज हुने मतदानमा 134 पदका लागि 493 उम्मेद्वार बीच चुनावी प्रतिस्पर्धा हुनेछ। यसैबीच निर्वाचन समितिको तर्फबाट नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिका सदस्य अधिवक्ता एकराज पोखरेलले दिएको जानकारी अनुसार 1 सभापति, 1 सहमहामन्त्री र 53 जना सदस्यहरूले उम्मेदवारी फिर्ता लिएका छन्। सभापतिका उम्मेद्वार युवराज नेउपाने तथा सहमहामन्त्री पदका सुरेन्द्र प्रसाद चौधरी सहित 53 सदस्यहरूले उम्मेदवारी फिर्ता लिएका हुन्। यो सँगै अब 493 जनाको उम्मेदवारी रहेको छ। सभापतिमा 50% मत नपुगेमा मङ्सिर 28 गते 12 बजे भित्रमा दोस्रो चरणको मतदान गरिनेछ। उहाँले सभापतिको मतगणना सकिएपछि अन्य सबै पदाधिकारी र सदस्यहरूको मतपेटिका पार्टी कार्यालय सानेपामा लगेर मतगणना गरिने पनि बताउनु भएको छ। सदस्य पोखरेलले 10 दिन भित्रमा सबै पदको नतिजा सार्वजनिक हुने बताउनुभयो। एकजना सभापतिमा युवराज भन्ने भाइले गर्नुभएको थियो, युवराज नेउपाने भन्ने उहाँको, अनि त्यहाँबाट सहमहामन्त्रीमा चाहिँ उम्मेदवारी दिने सुरेन्द्र प्रसाद चौधरी 2 जना पदाधिकारीमा, बाँकीहरू विभिन्न सदस्य पदमा चाहिँ उम्मेदवारी दिन उनीहरूले फिर्ता गरिरहेको छ। अहिलेसम्म हामीसँग 55 जनाले फिर्ता गरेको रेकर्ड प्राप्त भएको छ। यसो गर्दा अब हाम्रो टोटल कति उम्मेदवार भयो तपाईँले भन्दाखेरि 548 मा 55 जना माइनस गर्दा जति बाँकी रहे त्यति चाहिँ अब चुनावी मैदानमा बाँकी रह्यो। नेपाली कांग्रेसका नेता युवराज नेउपानेले परिस्थिति र कारणवश उम्मेदवारी फिर्ता लिएको र गतिशील नेतृत्व आउनुपर्ने भन्दै सभापतिका अर्का उम्मेदवार डाक्टर शेखर कोइरालालाई सहयोग गर्ने बताउनुभयो। परिवर्तित नेतृत्व गतिशील हुनुपर्दछ। नेपाली कांग्रेसलाई मात्रै नेपाल देशलाई नै एउटा गतिशील नेतृत्व प्रदान गर्ने खालको एउटा नेतृत्व नेपाली कांग्रेसले चयन गर्नुपर्नेछ भन्ने मान्यता सहित मेरो उम्मेदवारी परेको हुनाले मैले परिवर्तन सहितको एउटा गतिशील नेतृत्व सहितको एउटा टिम डाक्टर शेखर कोइरालाको टिमलाई समर्थन गर्ने गरी आफ्नो उम्मेदवारी फिर्ता लिए। कांग्रेस महाधिवेशन मङ्सिर 24 गतेबाट राजधानीमा जारी छ। नेपालमा राजनीति गर्नेहरू सधैँभरि पदमा बस्न चाहन्छन्। एकपटक पदमा पुगेकाहरू जसरी पनि सोही पदमा बस्न अनेक हत्कण्डा अपनाउँछन्। नेपाली कांग्रेसको जारी महाधिवेशनमा सभापति पदका लागि प्रतिस्पर्धामा नआएको चर्चा चुलिएको बेला राजीनामा राजनीतिमा आउने र जाने विषय सामान्य हुनुपर्ने विश्लेषण हुन थालेको छ।
नीतिगत विषयमा प्रवेश नै नगरी नेपाली कांग्रेसले 14औं महाधिवेशनबाट नेतृत्व चयन गर्न लागेको भन्दै आलोचना खेप्नु परेको छ। कांग्रेसको जारी महाधिवेशन अन्तर्गत सभापति सहित पदाधिकारी हुँदै केन्द्रीय कार्य समितिका लागि शनिबार प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउबा सहित विभिन्न नेताहरूले मनोनयन दर्ता गरेका छन्। सबैभन्दा लामो समय देशको नेतृत्व गरेको पार्टी नेपाली कांग्रेसको सभापतिका लागि आकांक्षीहरू धेरै हुनु स्वाभाविक हो। तर वर्षौंदेखि कांग्रेसको सभापति बन्ने चाहना बोकेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भने 14औं महाधिवेशनमा नेतृत्वका लागि हुने प्रतिस्पर्धाबाट बाहिरिएका छन्। गुट उपगुटको जालो तोड्न नसकेका पौडेल आफ्नै गुटका नेता कार्यकर्ताले साथ नदिएपछि पछि हट्न बाध्य भएका हुन्। पार्टीको नेतृत्वमा आउन पौडेलका लागि जारी महाधिवेशन लगभग अन्तिम अवसर हो भनेर विश्लेषण गरिँदैछ। पौडेलका समकालीन नेताहरू पार्टी र देशको नेतृत्वमा पुगिसकेका छन्। कांग्रेसको 14औं महाधिवेशनमा प्यानल नै प्यानल बने, नेतै पिक्सेका गुट देखिए। अन्तिममा आएर सबै नेताहरूले आफ्नो भविष्य हेरे, आफूलाई अवसर दिन पुगे। पौडेलले प्रयास त धेरै गरे तर आफ्नै गुट रिझाउन सकेनन्। पौडेल बाहिरिएपछि सभापति पदमा विभिन्न नेताहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। विगतदेखि नै नेपाली कांग्रेसमा पुरानो पुस्ता पीडित छ। कृष्णप्रसाद भट्टराई जस्ता साधकी नेताले आफ्नै पार्टीका नेताहरूका कारण रुँदै प्रधानमन्त्री पदबाट राजीनामा दिएको इतिहास छ। गणेशमान पार्टीकै नेताहरूको चेपुवामा थिए। सुशील कोइरालालाई कांग्रेसका नेता कार्यकर्ताले अपमान गर्ने गर्थे। आज रामचन्द्र पौडेल आफ्नै समूहबाट पेलिएर नेतृत्वको प्रतिस्पर्धाबाट अलग बस्न बाध्य भएका छन्। अब हेर्नु, रामचन्द्र दाई हार्नु भयो थियो हैन, तर पनि लोकतन्त्रको लागि, संसदीय प्रणाली बचाउनको लागि, प्रजातन्त्रको रक्षाको लागि अनि लागेर फेरि संसद पुनर्स्थापना गराउनु भयो। शेरबहादुर दाईलाई नै प्रधानमन्त्री बनाउनु भयो। अनि उहाँ जस्तो नीति निष्ठाको राजनीतिक गर्ने मान्छे कांग्रेसबाट विमुख भएछ। नेताहरूमा व्यक्तिगत महत्वाकांक्षा हुनु स्वाभाविक हो, तर एकले अर्को नेतालाई स्वीकार्नै नसक्ने रोगबाट नेपाली राजनीति लामो समयदेखि ग्रसित छ। सबैले बुझ्नुपर्ने कुरा के छ भने राजनीति गरेपछि प्रमुख पदमा पुग्ने चाहना स्वाभाविक रूपमा सबैमा हुन्छ, तर सबैजना प्रमुख पदमा पुग्न सक्दैनन्। यो सम्भव पनि छैन। राजनीतिक मैदानमा को कहाँ छुट्छन् भन्ने निश्चित हुँदैन। यसको गाम्भीर्यता बुझे धेरै नेतालाई सजिलो हुनेछ। लोकतन्त्रवादी हुनुहुन्छ उहाँहरू, हिजोको त्याग तपस्याहरू छ, तर उहाँहरूले अहिले केही हृष्टता भए पनि तर उहाँहरू नै भोलिको अग्रज नेताहरू हाम्रो हुनुहुन्छ। उहाँहरू पनि भोलि सिमटिए नै जान्छ भन्ने मलाई लागिरहेको छ। महाधिवेशनपछि हामीले त्यो उचित मूल्याङ्कन गर्नुपर्छ भन्ने देशव्यापी रूपमा हामीले यो सोच र सोच्नुपर्छ भन्ने कुराहरूलाई हामी जारी राख्नेछौँ। यसलाई के भनेदेखि परिवर्तित रूपमा चाहिँ परिवर्तन चाहिँ चाहेको छ नेपाली कांग्रेसले। पुरानै शैली र पुरानै प्रवृत्तिबाट मनोवृत्तिबाट कांग्रेस अब चल्दैन। अब नयाँ सोच नयाँ युग आइसक्यो। 21औं शताब्दीमा अब पुरानो सोच चाहिँ हुँदैन। मुख्य के भने विधि विधान र कांग्रेसको कल्चर मासिन थाल्यो क्या। विधि विधानलाई पनि अनुसार जानु पर्यो, कांग्रेसको कल्चर पनि बचाउनु पर्यो। यसै पनि नेपाली राजनीतिमा पुस्तान्तरणको बहस चलेको धेरै भयो, तर पुराना पुस्ताका नेताहरू नयाँ पुस्ताका नेतालाई ठाउँ छोड्न तयार छैनन्। नयाँ पुस्ताका नेताहरूले पुरानो पुस्ताका नेताहरूलाई सम्मान गर्न सकिरहेका छैनन्। यो लडाई हरेक पार्टीभित्र छ। पुराना पुस्ताका नेताहरू राजनीतिको मूलधारबाट बाहिरिन तयार नभएको बेला यदि रामचन्द्र पौडेल बिना कुनै बखेडा बाहिरिएका हुन् भने यो स्वागत योग्य कदम हो। केही समय अघि सम्पन्न राप्रपाको महाधिवेशनबाट पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले पनि प्रमुख पदमा दाबी गरेनन्। राजनीतिमा आउने र जाने विषयलाई राजनीतिको नियमित प्रक्रिया मान्ने हो भने मात्रै सन्तुलित राजनीतिक प्रणालीको विकास हुन सक्छ। अन्यथा मान र अपमानको शब्द जालमा पुराना र नयाँ पुस्ताको पुस्तान्तरणको लडाई अझै वर्षौंसम्म अल्झिरहनेछ। एजेन्डा बिना नेतृत्वमा आउन चाहने नयाँ पुस्ता र जीवनको अन्तिम क्षणसम्म सत्ता पद र कुर्सी छोड्न नसक्ने पुराना पुस्ताका नेताहरूले अब देशका निम्ति जनताका निम्ति उचित निकास खोज्न जरुरी छ।
माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई कम्युनिस्टको शासनबाट मुक्त गराउनु पर्ने विचार राख्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले देशलाई कम्युनिस्टको शासनबाट मुक्त गराउनु पर्ने विचार राख्नु भएको हो। केपी ओलीको सरकारमा जनताले डर र त्रास मात्रै सहनु परेको भन्दै प्रधानमन्त्री देउवाले भोलिको दिनमा कम्युनिस्टको सरकार आउन नदिन आफूलाई सभापति बनाउनु पर्ने आवश्यक रहेको बताउनुभयो। कम्युनिस्टले कुनै पनि हालतमा सत्ता कब्जा गरिरहन्छु भनेकोले कांग्रेस नभई प्रजातन्त्र नबच्ने प्रधानमन्त्री देउवाले सभापतिमा जितेपछि सबै निर्वाचन निष्पक्ष गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अत्यन्तै डरलाग्दो अवस्थामा छ देश र उनीहरूले 100 वर्षमा प्रजातान्त्रिक पद्धतिमा हामीले अझै बदलिनु चाहिँ संस्कार बदलिनु छैन, अझै पनि आफूलाई पूर्ण संस्कार छोडेका छैन। उहाँहरू हुनुहुन्छ ओलीको शासनकालमा कस्तो थियो अवस्था, कुनै पनि हालतमा कम्युनिस्टको शासनबाट देशलाई मुक्त गर्नुहोस्, खास गरेर ओलीको शासनबाट मुक्त गर्नुहोस्। प्रधानमन्त्री देउवाले प्रजातन्त्र र राष्ट्र बचाउन तथा पार्टीलाई सुदृढ गरेर लैजान यसपटक सभापतिमा आफ्नो विकल्प नभएको बताउनुभयो। प्रधानमन्त्री देउवाले कांग्रेस बलियो हुँदा प्रजातन्त्र बलियो हुने र आफू सभापतिमा चुनिए देशमा स्थायित्व आउने दावी गर्नुभयो। बलियो नभएका कमजोर पर्छ त्यसका लागि पार्टी बलियो हुनु जरुरी छ। साथसाथै बलियो पार्टीले मात्रै नेपाललाई बलियो कब्जा गर्नु। प्रधानमन्त्री देउवाले यो बेला प्रजातन्त्र बचाउन आवश्यक रहेको भन्दै आफूलाई पार्टी सभापतिमा जिताउन नेता तथा कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले पार्टी सभापति त्यागेर आफूलाई सघाउन पहल गरिरहेकोमा नेता कृष्णप्रसाद सिटौलालाई धन्यवाद दिनुभयो। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज चौथो दिन बिहान 8 बजेदेखि मतदान हुने कार्यतालिका रहेको छ। यसका लागि तयारी के कस्तो छ, तोकिएकै समयमा मतदान हुने अवस्था छ या छैन लगायतका विषयमा थप जानकारी दिन यति बेला कांग्रेस महाधिवेशन स्थलमा हाम्रा सहकर्मीहरू बटुकराज गिरी र नवराज पौडेल हुनुहुन्छ। यति बेला भने हामीसँग सहकर्मी बटुकराज गिरी सम्पर्कमा जोडिसक्नु भएको छ। नवराजी, आज मतदान हुने तयारीको दिन कस्तो छ, तयारी कस्तो भइरहेको छ, अलिकति जानकारी गराउनुस् न। पक्कै पनि पुष्पाजी, जसरी नेपाली कांग्रेसको 14औं महाधिवेशनको आज मतदानको दिन हो र जसरी 8 बजीबाट निर्वाचन हुन्छ भनेर नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले भनिराखेको अवस्थामा अब यति बेरमै निर्वाचन हुने जनाइएको छ र महाधिवेशनका लागि 1100 बुथ मार्फत चाहिँ मतदान गर्ने व्यवस्था मिलाएको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला हामीले देखिराखेको राष्ट्रिय सभागृहसँगै भेरकुटी मण्डपको हल र भेरकुटी मण्डपको प्राङ्गणमा चाहिँ मतदान हुने भनेर चाहिँ नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। नवराजी, तोकिएकै समयमा मतदान हुने सम्भावना छ कि छैन, के देखिन्छ त्यहाँको अवस्था? पक्कै पनि पुष्पाजी, जसरी नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले कार्यतालिकामा कुनै किसिमको हेरफेर नगर्ने भनेर चाहिँ यसअघि भनिसकेको अवस्थामा र नियमित रूपमा कार्यतालिका बमोजिमका कामहरू भइराखेको अवस्थामा चाहिँ 8 बजे नै निर्वाचन प्रक्रिया चाहिँ सुरु हुन्छ भनेर चाहिँ केही समय अगाडि मैले नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेसँग कुराकानी गर्दै गर्दाखेरि निर्धारित समयमै निर्वाचन सुरु हुने उहाँले जानकारी दिनुभएको थियो। अनि नवराजजी, त्यहाँको प्रतिनिधिहरूको उम्मेदवार प्रति कस्तो उनीहरूको कस्तो प्रतिक्रिया छ त?
अनि 50% भन्दा बढी मतदान आएन भने फेरि मतदान हुने फेरि निर्वाचनमा जाने प्रावधान छ। यसको बारेमा केही बुझ्नु भएको छ? पक्कै पनि खुसबुजी जसरी नेपाली काङ्ग्रेसको विधानमा जसरी चुनावको बेलामा जसरी सभापतिमा उम्मेदवार दिएका नेताहरू व्यक्तिहरूले चाहिँ कुनै एक उम्मेदवारहरूले चाहिँ 50% भन्दा बढी नलिएको खण्डमा चाहिँ पुनः मतदान हुने र दोस्रो चरणको मतदान हुने जसरी विधानमा उल्लेख छ। र यति बेला नेपाली काङ्ग्रेसको सभापतिमा चाहिँ दावेदारी अलि धेरै परेको कारणले चाहिँ 50% भन्दा धेरै एकल उम्मेदवारहरूको मत चाहिँ आउन सकिने सम्भावना चाहिँ न्यून छ। त्यसकारण चाहिँ यो सभापतिको मतदान पुनः भोलि हुन पनि सक्ने आकलन गरिएको छ। यद्यपि अहिलेसम्म यो निर्वाचन हुने ठाउँ राष्ट्रिय सभागृहसँगै हलमा चाहिँ अहिलेसम्म कुनै किसिमको प्रतिनिधिहरूको आगमन भइसकेको अवस्था छैन। हामी यति बेला यो ताजा दृश्य देख्दै गर्दाखेरि अब 8 बज्नै लाग्दाखेरि अबको केही समयमै अब करिबन 40 मिनट बाँकी रहिराखेको अवस्थामा अहिलेसम्म कुनै किसिमका प्रतिनिधिहरू कुनै किसिमका नेताहरूको आगमन नभइरहेको अवस्थामा निर्धारित समयमै निर्वाचन हुने र सम्भवतः जसरी नेपाली काङ्ग्रेसको विधानमा जसरी एकल उम्मेदवारहरूले चाहिँ 50% ल्याउनुपर्ने बाध्यताकारी व्यवस्था विधानमा गरिएको छ त्यो अनुरूप चाहिँ एउटा सभापतिका उम्मेदवारहरूले चाहिँ 50% भोट ल्याउन सक्ने अवस्था भने देखिएको छैन। पुष्पाजी, नवराजी, उत्साह कस्तो देखिएको छ? प्रतिनिधि र उम्मेदवार मतदान स्थलमा आइपुगेको अवस्था हो यति बेला? पक्कै पनि जसरी नेपाली काङ्ग्रेसले उत्साह उमङ्ग र एकताको स्लोगन लिएर यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन गरिराखेको छ र यति बेला निर्वाचन हुने ठाउँ राष्ट्रिय सभा गृहमै छौँ र यति बेला कुनै किसिमका प्रतिनिधिहरूको आगमन भएको छैन। यद्यपि यति बेला हामी दृश्यमा देख्न सक्छौँ यति बेला सुरक्षा व्यवस्था कडा पारिएको छ। जसरी विभिन्न मिति सर्दै गर्दाखेरि र संविधान र पार्टी विधानले बाध्य पारेर पनि यति बेला यो महाधिवेशन भइराखेको भनेर चाहिँ चर्चा भइराखेको अवस्थामा यति बेला निर्वाचन हुने ठाउँ राष्ट्रिय सभा गृहसँगै भिरकुटी मण्डपको हलसँगै भिरकुटी मण्डपको प्राङ्गणमा हुन त अझै 40 मिनट समय बाँकी राखेको अवस्थामा त्यति धेरै प्रतिनिधिहरूको भन्दा पनि प्रतिनिधिहरूको आगमन चाहिँ एकदमै न्यून भइराखेको अवस्था छ। पुष्पाजी, अनि नवराजी, प्रतिनिधिहरूसँग हजुरले चाहिँ कुरा गर्नुभएको छ। अहिले नेतृत्व चयनको विषयमा चाहिँ उनीहरूको के धारणा रहेको छ त? नेतृत्व हस्तान्तरण हुनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ के तपाईँले उनीहरूको प्रतिक्रिया लिने प्रयास गर्नुभएको छ? अहिले त छैनन् प्रतिनिधिहरू, हिजो चाहिँ लिनुभएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रदेखि लिएर हामी यो निर्वाचन हुँदै गर्दासम्म हामी निरन्तर रूपमा रिपोर्टिङ गरिराखेका छौँ र विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गर्दै गर्दाखेरि हुन त आफ्नै पक्षका पदाधिकारीहरू चुनेर आएका छन् र जसरी नेपाली काङ्ग्रेस समृद्धिको बाटोमा हिँड्नुपर्ने थियो जसरी पुरानो काङ्ग्रेस र अहिलेको काङ्ग्रेसमा चाहिँ निकै भिन्नता भएको छ भनेर चाहिँ लामो समयसम्म काङ्ग्रेसको कार्यकर्तासँगै शुभेच्छुक भएर काम गरिराखेका नेता कार्यकर्ताहरूले भनिराखेको अवस्थामा अबको काङ्ग्रेस अबको नेतृत्व चाहिँ समृद्धिको लागि हुनुपर्छ र काङ्ग्रेसलाई एउटा आरोप लाग्ने गरेको छ काङ्ग्रेस सधैँ नेतृत्वमा जानको लागि मात्रै सधैँ सरकारमा जानको लागि मात्रै हानथाप गर्ने यो प्रवृत्तिले गर्दा चाहिँ काङ्ग्रेसप्रति जसरी जनमानसमा काङ्ग्रेस पस्नुपर्ने हो जसरी जनभावनामा काङ्ग्रेस पस्नुपर्ने हो त्यो अनुरूपको नभएको र अबको यो महाधिवेशनपछि अबको यो नेतृत्वले चाहिँ साँच्चीकै नेपाली काङ्ग्रेस जनस्तरसम्म पुग्नुपर्छ भन्ने चाहिँ अधिकांश प्रतिनिधिहरूको बनाइराखेको थियो। नवराजी, अन्तिममा सुरक्षा व्यवस्था कस्तो छ र त्यहाँ प्रतिनिधिहरूलाई कसरी व्यवस्थापन गरिन्छ होला, केही जानकारी लिनुभएको छ? पक्कै पनि यति बेला राष्ट्रिय सभा गृहको यो हलमा छौँ। यति बेला पुष्पाजी सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। त्यसो त आज निर्वाचनको दिन पनि हो, हिजो अस्तिका दिनहरूमा पनि सुरक्षा व्यवस्था
कडा पारिएको थियो र जसरी निर्वाचन हुने स्थल राष्ट्रिय सभा गृहसँगै भिरकुटी मण्डपको हल र भिरकुटी मण्डपको प्राङ्गणमा यति बेला सुरक्षा व्यवस्था कडा पारिएको छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ यति बेला धेरै सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेको अवस्थामा हामी निरन्तर रूपमा नेपाली काङ्ग्रेसको 14औं यो अवसरमा केही समय लगत्तै निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेस निर्वाचनको दिन समग्रमा भन्ने हो भने यति बेला सुरक्षा व्यवस्था चाहिँ एकदमै कडा पारिएको छ। नवराजी, जानकारीको लागि यहाँलाई धन्यवाद। हामी फेरि पनि तपाईसँग जोडिने नै छौँ। नेकपा एमाले 45 सदस्यीय स्थायी कमिटी गठन गरेको छ। आइतबार बसेको एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 45 सदस्यीय स्थायी कमिटी प्रस्ताव गर्नुभएको हो। स्थायी कमिटीमा नेताहरू घनश्याम भुषाल, गुरु बराल, देवराज घिमिरे, भीमप्रसाद आचार्य, लालबाबु पण्डित, खगराज अधिकारी, किरण गुरुङ, काशीनाथ अधिकारी, रघुजी पन्थ प्रस्तावित हुनुभएको छ। त्यसैगरी भानुभक्त ढकाल, मणिचन्द्र थापा, शेरधन राई, कृष्ण गोपाल श्रेष्ठ, अग्नि खरेल, प्रभु शाह, राजन भट्टराई, सीता पौडेल, बिन्दा पाण्डे, गोरख बोगटी, कर्णबहादुर थापा, राजेन्द्र गौतम, थाममाया थापा, शेरबहादुर तामाङ, शिवमाया तुम्बा हाङभे, हिकमत कार्की पनि स्थायी कमिटीमा प्रस्ताव भएका छन्। पूर्व माओवादी तर्फबाट मणिचन्द्र थापा र प्रभु शाह पनि स्थायी कमिटीमा समेटिएका छन्। एमालेको केन्द्रीय कमिटी बैठकले 7वटै प्रदेश इन्चार्ज पनि तोकेको छ। प्रदेश 1 मा देवराज घिमिरे, प्रदेश 2 मा रघुवीर महासेठ, बागमतीमा काशीनाथ अधिकारी, गण्डकीमा पद्मा अर्याल, लुम्बिनीमा छविलाल विश्वकर्मा, कर्णालीमा यमलाल कण्डेल र सुदूरपश्चिममा लेखराज भट्टराई इन्चार्ज तोकिएको छ। केन्द्रीय कमिटी बैठकले 44 जनालाई केन्द्रीय कमिटी सदस्यमा मनोनयन गरेको छ भने 79 सदस्य पोलिट ब्युरो गठन पनि गरेको छ। बैठकमा बोल्ने अष्टलक्ष्मी साक्य, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूले अध्यक्ष ओलीले कुनै छलफल नगरी नामहरू प्रस्ताव गरेको भन्दै असन्तुष्टि जनाएका छन्। यस्तै आइतबारको बैठकले नेताहरूको वरीयता क्रम पनि तोकेको छ। सो वरीयतामा अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलपछि उपाध्यक्षहरूको पहिलो वरीयतामा युवराज गेवाली पर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला स्थापनाको कर्णालीको नयाँ इतिहास निर्माण भएको विचार राख्नु भएको छ। जुम्ला सदरमुकाम खलङ्गामा MBBS लगायत चिकित्सा विज्ञान शैक्षिक कार्यक्रमको औपचारिक उद्घाटन गर्न जुम्ला पुग्नु भएकी राष्ट्रपति भण्डारीले कर्णालीले नयाँ इतिहास निर्माण गरेको विचार राख्नु भएको हो। सरकारले 2068 सालमा कर्णालीका दुर्गम क्षेत्रमा चिकित्सा शिक्षा र स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले प्रतिष्ठानको स्थापना गरेको थियो। कर्णालीको इतिहास गौरवशाली भएको बताउँदै राष्ट्रपति भण्डारीले यसलाई थप प्रसिद्ध बनाउन प्रतिष्ठानले ठूलो भूमिका रहने विश्वास व्यक्त गर्नुभयो। मुलुकको ठूलो प्रदेश कर्णाली विकासका दृष्टिले अस्थायी रूपमा पछि परे पनि पवित्र एवं उर्वर भूमिको प्राकृतिक सम्पदाको अपार सम्भावनालाई सदुपयोग गर्न सकिए आर्थिक समृद्धि हुने र त्यसले समुन्नत प्रदेश रूपान्तरण गर्न सहयोग पुर्याउने बताउनुभयो। रहेको यस प्रतिष्ठानले भविष्यमा यस क्षेत्रको स्वास्थ्य सेवा विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो नाम स्थापित गर्न सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रतिष्ठानमा चिकित्सा शिक्षाको स्नातक तह MBBS अध्यापन सुरु भएको छ। चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत परीक्षामा उत्तीर्ण भएका विद्यार्थी मध्ये 15 जनाले पूर्ण छात्रवृत्ति र 5 जनाले शुल्क तिरेर अध्ययन गरिरहेको प्रतिष्ठानले बताएको छ। प्रतिष्ठानको 300 शय्याको आफ्नै अस्पताल रहेको छ भने अस्पतालमा 10 शय्याको सघन उपचार कक्ष ICU र 4 शय्याको शल्यक्रिया कक्ष अपरेसन थिएटर रहेको छ। चिकित्सा शिक्षा अध्यापनका लागि प्रतिष्ठानमा 82 विषयगत
चिकित्सक छन्। प्रतिष्ठानमा यस वर्षदेखि स्नातक तहमा बी फार्मेसी, सोही तहमा नर्सिङ पनि अध्यापन सुरु हुने भएको छ। ती दुवै विषयमा 20-20 विद्यार्थी अध्ययन गर्नेछन्। प्रतिष्ठानमा 1 वर्षदेखि 5 जनाले एमडी अध्यापन गरिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको मनोनयन दर्ताका क्रममा पहुँचवाला केन्द्रीय नेताहरूले समावेशिताको भावनालाई लत्याउँदै आरक्षण कोटाबाट उम्मेदवारी दिएका छन्। आर्थिक, सामाजिक तथा राजनीतिक रूपमा पनि सम्पन्न नेताहरूले मधेसी जनजाति तथा महिला कोटाबाट उम्मेदवारी दिँदा पहुँचविहीनहरूमाथि अन्याय भएको विश्लेषण हुन थालेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन चलिरहँदा उम्मेदवारी मनोनयन दर्तामा समावेशिताको मर्ममा आवाज उठ्न थालेको छ। राजनीतिक, आर्थिक तथा सामाजिक रूपमा सम्पन्न नेताहरूले समावेशी कोटा मार्फत उम्मेदवारी दिएपछि आरक्षित कोटाको दुरुपयोग भएको विश्लेषण हुन थालेको छ। मनोनयनको दिन 25 गते अर्बपति विनोद चौधरीले मधेसी समुदायको क्लस्टरबाट कांग्रेस केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभयो। विक्रम सम्वत 2074 मा समानुपातिक सांसद निर्वाचित हुनुभएको चौधरीको नाम कांग्रेसले मधेसी क्लस्टरको पहिलो नम्बरमा राखेको थियो। मधेसी कोटाबाट सांसद भएका चौधरी ठिक 4 वर्षपछि कांग्रेसको केन्द्रीय सदस्यका लागि त्यही बाटो रोज्दै उम्मेदवारी दिनु स्वाभाविक रहेको तर्क गर्नुहुन्छ। अहिलेको प्रतिनिधि सभामा पनि म मधेसी कोटाबाट छु र त्यो भनेको एउटा समुदायलाई चाहिँ दिएको संविधान प्रदत्त अधिकार हो र म धेरै हदसम्म मधेसको राजनीति र मधेसको राजनीतिमा पनि परिवर्तन आउनुपर्छ भन्ने सोचलाई म प्रतिनिधित्व गर्छु। त्यस अर्थमा मेरो त्यहाँ उम्मेदवारी हुनु अत्यन्तै स्वाभाविक हो। यसैगरी व्यवसायी उमेश श्रेष्ठले जनजाति तर्फको आरक्षित कोटाबाट, व्यवसायिक अम्बिका शर्मा लामिछानेले पनि महिलाको आरक्षित कोटाबाट केन्द्रीय सदस्यको उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसो त आफूले प्रतिनिधित्व गर्ने वर्गबाट उम्मेदवारी दिनै नहुने भन्ने होइन, तर समावेशिताको संवैधानिक व्यवस्था गर्नुको उद्देश्य मूलधारमा पहुँच नहुनेलाई लक्षित गरेर उनीहरूलाई मूल प्रवाहीकरण गर्नु हो। मुलुकमा ठूलै हैसियतका चौधरी, श्रेष्ठ जस्ताले समावेशिताको यो मर्म बुझेर पनि खुल्ला प्रतिस्पर्धा छाडेर आरक्षणको बाटो समात्नु विडम्बना हो। हामीले हाम्रो संविधानमा एकदम दुर्गम र क्षमतावान आर्थिक रूपले कमजोर मान्छे पनि सिलेक्सन हुन सकोस् भन्ने लाग्यो। तर यसलाई हामीले यसरी दुरुपयोग गर्यौँ। हाम्रो राजनीतिक पार्टीका नेताहरू त समावेशीलाई त आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो गुटमा, उपगुटमा हुँदाहुँदै पैसामा लाग्यो। हेर्नुहोस् है, त्यही कुरा यहाँ अहिले लागू भयो। पहुँचवालाहरूले आरक्षित कोटा खोज्नु समानुपातिक समावेशीको नकारात्मक प्रयोग मात्र होइन, लक्षित समुदाय, वर्ग र जातिमाथिको अन्याय पनि हो। उनीहरूको उम्मेदवारी पश्चात समानुपातिक समावेशीको संवैधानिक व्यवस्थामै सुधार गर्नुपर्ने विज्ञहरूले बताएका छन्। सीमान्त क्षेत्रको, पिछडा क्षेत्रको, दलित, जनजाति, आदिवासी, मधेसी सबैको प्रतिनिधित्व पार्टीमा होस् भन्ने मान्यताका साथ राखिएको हो। त्यो यो ढङ्गको यति पढेको मान्छे यसमा हुँदैन, अथवा यति समृद्ध मान्छे यसमा हुँदैन, अथवा यो पेसा व्यवसायको मान्छे यसमा हुँदैन, केही उल्लेख छैन नि त। त्यो समुदायबाट प्रतिनिधित्व गर्न पाउने वैधानिक अधिकारलाई कसैले पनि खण्डित गर्न सक्दैन। कि त परिवर्तन गर्नु पर्यो, भोलि संशोधन गर्नु पर्यो, यो उपयुक्त छ वा छैन भनेर निर्णय गर्नु पर्यो। विनोद चौधरीको कुरा, उमेश रेड्डीजीको कुरा, त्यो त विधानले व्यवस्था गरेको, उहाँहरूसँग त्यो अधिकार छ। पहुँचवाला नेताहरूको आरक्षित कोटामा उम्मेदवारीले लामो समय राजनीतिमा लागेका सीमान्तकृत समुदायका नेताको कोटा भने हरण भएको छ। साथै समावेशी समानुपातिक सिद्धान्तको भावनामै उनीहरूको उम्मेदवारीले प्रश्न उठाइदिएको छ। लोकतन्त्र र समावेशिताको नारा घन्काउने नेपाली कांग्रेसका नेताहरूले आरक्षण कोटाको मर्मलाई भने लत्याएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलन र मिलन थापाका साथमा सुजन चालिसेको रिपोर्ट। नेपाली कांग्रेसका सभापतिका दावेदार विमलेन्द्र निधिले दोस्रो चरणको चुनाव भएमा आफूले शेरबहादुर देउवालाई
नसगाउने घोषणा गर्नु भएको छ। आइतबार भिरकुटी मण्डपमा पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै निधिले पहिलो चरणमा कसैले पनि 50% नकटाउने र दोस्रो चरणको चुनाव हुने अवस्था आए देउवा इतर समूहका सबै एक ठाउँमा उभिने बताउनु भएको हो। कांग्रेस सभापतिका शेरबहादुर देउवा, प्रकाश मान सिंह, शेखर कोइराला र कल्याण गुरुङसँगै निधि पनि प्रतिस्पर्धामा हुनुहुन्छ। यसअघि देउवा गुटमा नै रहेका निधिले दोस्रो चरणमा देउवालाई सघाउन सक्ने अनुमान गरिँदै आएको थियो, तर सबैको अनुमान विपरीत निधिले दोस्रो चरणमा देउवा इतर समूहसँग मिल्ने खुलासा गर्नुभएको हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेतृत्व परिवर्तन भएरै छोड्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सभापतिका उम्मेदवार समेत रहनुभएका कोइरालाले पार्टीमा नेतृत्व परिवर्तन भएरै छोड्ने बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वमा पार्टी बनेसँगै गठबन्धनको सरकार झनै सशक्त भएर निर्वाचनसम्म पुग्ने पनि दावी गर्नुभयो। नेता कोइरालाले आफ्नो नेतृत्वको पार्टी बनेमा अनुभवी नेताहरूको कुरालाई गम्भीर अध्ययन गरेर नेपाली कांग्रेसलाई सुदृढ बनाउने पनि बताउनुभयो। उहाँले महाधिवेशनपछि केन्द्रीय प्रदेश र स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसलाई भागभण्डा रहितको नेपाली कांग्रेस, गुटबन्दी रहितको पार्टी, विरोध रहितको नेपाली कांग्रेस बनाएर एक ढिक्का हुँदै सबैलाई समेट्ने बताउनुभयो। उहाँले स्थानीय, प्रादेशिक र केन्द्रीय निर्वाचनमा पार्टीलाई नै जिताउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेतृत्व परिवर्तन हुन्छ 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 सँगसँगै यो नेतृत्व परिवर्तनपछि अझ बढी सुदृढ र सङ्गठित भइकन यो गठबन्धनलाई निर्वाचनमा हामी होमिन्छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। नेता कोइरालाले आफू सभापतिमा विजयी भई संविधानलाई सुदृढ बनाएर लैजाने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अनुभव र ऊर्जा सहितको सुदृढ नेपाली कांग्रेस बनाउने पनि बताउनुभयो। नयाँ कार्यक्रम, नयाँ विचार र नयाँ कार्यशैलीबाट अगाडि बढ्ने भन्दै नेता कोइरालाले भातृ संस्थाहरूलाई सुदृढ गरेर अघि बढ्ने पनि बताउनुभयो। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी माघ 1 गतेबाट वीरगञ्ज सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी आइपीसी दुवै कार्यालयको सम्पूर्ण काम अनलाइन प्रणालीमा हुने भएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बन्दरगाहको सम्पूर्ण काम कागज नगद तथा चेक रहित कारोबार माघ 1 गते र आइपीसी कार्यालयमा पुस 1 गतेदेखि लागू गरिने बताउनु भएको हो। शनिबार वीरगञ्जमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा भन्सार विभागले बन्दरगाह र आइपीसीको काम कागज र नगद रहित बनाउनका लागि पूर्वाधारहरूको सबै प्रक्रिया पूरा गरिएको बताउनुभयो। भन्सार प्रमुख पौडेलले नेपाल विश्वमा नै सबैभन्दा बढी कागजको प्रयोग गर्ने मुलुकमा पर्ने गरेको बताउँदै अब कागजी काम हरेक क्षेत्रमा कम गर्ने विभिन्न नयाँ प्रविधिको प्रयोग बढाउँदै जानुपर्ने विषयमा जोड दिनुभयो। त्यही भएर त्यस्ता चिजहरू घटाउनलाई हामीले प्रयास गरेका छौँ। पेपर लेस नै त अहिले सम्भव छैन, लेस पेपर चाहिँ भएको छ। त्यस्तै नेपाल इन्टरमोडल यातायात समितिका वीरगञ्ज प्रमुख कमल गेवालीले आइपीसी सञ्चालनको मुख्य उद्देश्य समय र लागतलाई कम गरी समय बचाउनु भएको बताउनुभयो। समितिले भारतबाट आयात भएको सवारीहरूको व्यवस्थापन गर्ने र गाडीको रुजु गर्ने काम गर्ने गरेको उहाँको भनाइ छ। कस्टम प्रोसेसिङ भइसके पछाडि त्यो गाडी चाहिँ इन्टरमोडल यातायात विकास समितिको बिलिङ पश्चात नेपाल गेटबाट एक्जिट हुने प्रोसेस हुन्छ र इन्ट्री र एक्जिटको काम चाहिँ अहिले इन्टरमोडलले नै गरिरहेको छ।
वीरगञ्ज भन्सारले विदेशबाट आयात भएका सामानलाई नियमन गर्न विभिन्न रङका लेनहरू बनाएको छ। सुक्खा बन्दरगाहमा पूर्वाधारको कमी तथा दक्ष जनशक्ति अभावका कारण काम गर्न समस्या भएको र विदेशबाट आएका सामान तथा कन्टेनर स्क्यानरका लागि ल्याइएको मसिन प्राविधिक नहुँदा 10 वर्षदेखि त्यत्तिकै थन्किएर बसेको जनाएको छ। शहीद कृष्णसेन मार्ग अन्तर्गत पर्ने दाङको लमहीदेखि तुलसीपुरसम्मको सडक जीर्ण अवस्थामा पुगेको छ। 2 वर्ष पहिले तुलसीपुर घोराही 4 लेनको बाटो करिब 28 किलोमिटर बन्न लागेको भन्दै निकै खुसी भएका दाङवासी अहिले भने निराश भएका छन्। सडक निर्माणका क्रममा अहिलेसम्म दर्जन बढीले ज्यान गुमाइसकेका छन् भने हजारौंले कष्ट भोग्दै आएका छन्। सन् 2019 को मे महिनामा निर्माण सम्झौता भएको दाङको तुलसीपुर घोराही 4 लेन सडकको कार्यप्रगति निकै निराशाजनक छ। 2021 मे अन्त्यमा पूरा भइसक्नुपर्ने उक्त सडक निर्माण कम्पनीका स्थानीय प्रतिनिधिको चरम लापरवाहीका कारण 2 पटक म्याद थप्दा पनि जम्मा भौतिक प्रगति 7% र आर्थिक प्रगति 14% मात्रै भएको छ। यसबाट स्थानीयले चरम शास्ति भोग्दै आएका छन्। हाम्रो जिल्लाकै गौरवको योजनाका रूपमा ल्याएको थियौँ हामीले यो 4 लेन सडक परियोजनालाई। यो 28 किलोमिटर सडकलाई 4 लेन गराउनलाई यो जुलाई 2019 मा सम्झौता भएर 2021 मेमा सकिनु पर्ने थियो। तर यो योजनाको अवधि सकिने बेला बल्ल त्यो निर्माण कम्पनी तथ्य इन्जिनियरिङ आएर शुभारम्भको ब्यानर मुनि सिडिओ एसपी राजनीतिक दललाई राखेर कार्यक्रम गर्दा हामीलाई कता कता यो गुमराहमा पारिदिया हो कि भन्ने जस्तो लाग्छ। तथ्य इन्जिनियरिङले सडक निर्माणको ठेक्का पाए पनि उसको तर्फबाट तुलसीपुर उपमहानगरका मेयर घनश्याम पाण्डेका छोरा अनुप पाण्डेले जिम्मा लिए पनि काम गर्न नसकेर पछि हटे। अहिले सडकको अवस्था नाजुक छ, जसका कारण दुर्घटनाको जोखिम बढिरहेको छ। तपाईँ यो घोराही तुलसीपुरकै बाटो हेर्ने हो भने बाटो तपाईँ हामी हिँडिराखेका छौँ। बाटोमा एउटा गाडी आयो भने अर्को गाडीले साइड दिने ठाउँ समेत छैन। वरिपरि खाल्टा बनाइदिएको छ, त्यो खाल्टा समेत पुरेको छैन र अब साइड दिने ठाउँ समेत छैन। सबैलाई हतार भए हुन्छ। अब गाडी त्यत्तिकै चाप बढिरहेछ। त्यो कारणले पनि गाडीहरू विभिन्न ठाउँमा दुर्घटना भएको छन्। त्यो चाहिँ मुख्य कुरा चाहिँ बाटोकै कारण छ। विभिन्न ठाउँमा बाटोकै समस्या छ। अहिले तपाईँ हरेक ठाउँमा बाटोको समस्याको कारणले गाडीहरू दुर्घटना भइरहेका छन्। निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट फाली मुम्बईका अनुसार जिम्मा दिएका स्थानीय प्रतिनिधिहरूले नेपाल आउनै नदिएको गुनासो गरेका छन्। यो निर्माण कम्पनीले 1 वर्षको समय पाएको र काम सुरु गरेको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। यो 6 महिनाभित्रमा काम सक्ने भन्ने एग्रिमेन्ट हो। अब 6 महिनामा नसकिने भयो भने पुनः 6 महिना चाहिँ थप गरेर 1 वर्षभित्रमा कम्प्लिट गर्ने गरी नयाँ सम्झौता चाहिँ भएको छ अहिलेसम्म। त्यसले गर्दाखेरि अब काम अलिक विगतमा जस्तो भए पनि अब कामको सुरुवात हुन्छ भन्ने कुरामा अब उहाँले दिएको जानकारी अनुसार नै हो। मैले यहाँलाई पनि जानकारी गराउनु पर्ने। त्यसो भए हुनाले काम चाहिँ अगाडि बढ्छ। तुलसीपुर घोराही सडकमा भएका खाडलका कारण वर्षामा हिलाम्मे र अघिपछि धुलामे हुँदा यात्रा निकै कष्टकर बन्दै आएको छ। 1 दर्जन बढीले ज्यान गुमाइसकेका छन्। त्यसैले यस्तो ढिलासुस्ती काम गर्ने निर्माण कम्पनीलाई वा गैर जिम्मेवार बने व्यक्तिहरूलाई कानुनी कारबाही गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास नागीको रिपोर्ट। जापानको लोकप्रिय कस्मेटिक ब्रान्ड मोमोतानी र मेसोकुले आफ्नो स्किन केयर र सौन्दर्य सामग्रीहरू काठमाडौँमा पनि उपलब्ध गराउने भएको छ। नेपाल स्थित लाफिङ यति ट्रेडिङ प्रणालीले जापानको लोकप्रिय कस्मेटिक ब्रान्ड मोमोतानी र मेसोकुका उत्पादनहरू काठमाडौँमा पनि उपलब्ध गराउने भएको हो। लाफिङ यतिले नयाँ बानेश्वर र पुल्चोकमा जापानिज भेराइटी स्टोर खाइमोनो र सिभिल मलमा टचमी जापान पनि सञ्चालन गर्दै आइरहेको छ। खाइमोनोमा सम्पूर्ण घरायसी सामानहरू, सजावटका सामानहरू, जापानिज सौन्दर्य प्रसाधन लगायतका सामग्री उपलब्ध छन्। यहाँ पाइने सम्पूर्ण सामानहरू जापानमै त्यहाँको गुणस्तर मापदण्ड अनुसार उत्पादित हुन्छन्। लाफिङ यति अन्तर्राष्ट्रिय कम्पनीमा काम गर्दै त्यहाँको ज्ञान र अनुभव नेपालमा हस्तान्तरण गर्दै युवा सशक्तिकरण एवं महिला सशक्तिकरणद्वारा नेपालमै सक्षम युवा नेतृत्व उत्पादन गर्ने अभिप्रायले नेपाली युवाद्वारा स्थापित कम्पनी हो। नेपालकी अभिनेत्री स्वास्थ्यमा खड्काले सोरुमको उद्घाटन गरेकी हुन्।
almost 100, more than 100 years of experience पनि रहेछ हैन जापानमा र यसको लागि all the very best र हाम्रो यो टिमको चाहिँ मोटिभ भनेको not just कमर्शियल एस्पेक्टबाट मात्रै प्रफिट हुनुपर्छ भन्ने मोटिभ हैन कि एउटा यङ लिडरशिपलाई पनि हामीले एन्करेज गर्नुपर्छ प्लस वुमेन एम्पावरमेन्टलाई पनि त्यति एन्करेज गर्नुपर्छ भन्ने मोटिभ छ र यो सुन्दा मलाई एकदमै खुसी लाग्यो। उनले सोही सोरुममै उक्त 2 ब्रान्डका उत्पादनहरू पनि लन्च गरेकी छिन्। मोमोतानी र मेसुकोको गुणस्तरीय उत्पादनहरू दराज अनलाइन सपिङ र काइमुनो जापान अनलाइन सपिङमा खरिद गर्न सकिन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बपालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले विकास निर्माणको परम्परागत मोडालिटी अपर्याप्त भएकोले सामुदायिक विकासको मोडालिटी अपनाउनुपर्नेमा जानुपर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले परम्परागत ठेक्का प्रथाबाट देश विकास सम्भव नरहेकाले नयाँ मोडालिटीमा जानुपर्ने आवश्यकता औल्याउनु भएको हो। निश्चित मोडालिटी र मापदण्ड बनाएर हरेक वडा र पालिकाका समुदायलाई पैसा दिने र उनीहरूको सहभागितामा विकास गर्ने मोडालिटीबाट विकासको रफ्तारले तीव्रता पाउने विश्वास उहाँले व्यक्त गर्नुभयो। मन्त्री शर्माले कर्णाली प्रदेशबाट समाजवादको आधार तयार गर्ने गरी काम गर्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिँदै कर्णाली प्रदेशका 85,000 पार्टी सदस्यहरू सबै उत्पादनको कार्यमा जोडिने र कोही पनि व्यक्ति अभावमा बाँच्नु नपर्ने गरी आत्मनिर्भरताको योजना बनाउन अगुवा कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। यस्तै पार्टीका हरेक कमिटीहरूले उत्पादन एकाइ बनाएर आर्थिक उपार्जनको कार्यमा लाग्नुपर्ने मन्त्री शर्माले जोड दिनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेस महाधिवेशनमा पदाधिकारी सहित केन्द्रीय समितिमा 55 जनाको उम्मेदवारी फिर्ता। सभापतिका दावेदार न्यौपानेद्वारा उम्मेदवारी फिर्ता लिएर कोइरालालाई समर्थन। आज मतदान हुने। पुराना र नयाँ पुस्ता बीचको लडाईँले रुमलिएको नेपाली राजनीतिक प्रवृत्ति रामचन्द्र पौडेलका लागि बन्यो भारी। राजनीतिमा आउने र जाने क्रम सामान्य हुनुपर्ने भनाए। देशलाई कम्युनिस्टको शासनबाट मुक्त गराउनु पर्ने प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको जिकिर। पार्टी सभापतिमा आफ्नो विकल्प नभएको दावी। नेकपा एमाले गर्यो 45 सदस्यीय स्थायी कमिटी गठन। 7वटै प्रदेशका इन्चार्ज तोकिए। अध्यक्ष ओलीले छलफल नगरी नाम प्रस्ताव गरेको भन्दै नेताहरूको असन्तुष्टि। नेपाली कांग्रेसमा हैसियत र पहुँचवाला नेताहरूले आरक्षित कोटामा उम्मेदवारी दिँदा आरक्षणको स्वाभाविक हकदारहरू मर्कामा। समावेशिताको व्यवस्थामा सुधार गरिनुपर्ने विश्लेषण। अमेरिकाको केन्टुकी राज्यमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 100 पुग्यो। 100 भन्दा बढी उद्योगमा असर। विद्युत तथा पानी सेवा प्रभावित। र टिलमेन्सको 2 गोलसँगै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीको सहज जित। सिटीसँग न्युक्यासल युनाइटेड 4-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।